जय मसी, जय मसी, जय मसी यहाँ सबैलाई। आज त धेरै पानी परेर पनि यहाँ काठमाडौँमा विशेष गरी हाम्रो क्षेत्र त धेरै चिसो भछ। जाडो दिन फर्केर आस्तै छ, गर्मी नै आउनु मानेको छैन। मैले सुनेको छु झन् हाम्रो साथी मित्रहरू तपाईहरु कतिजना अमेरिकामा हुनुहुन्छ भने उता चाहिँ आज चाहिँ हिउँ पर्ने सम्भावना भन्ने कुराहरू धेरै भइराखेको छ। साँच्चै नै अहिलेको यो लकडाउनले गर्दाखेरि यो प्राकृतिकमा पनि धेरै असर परेको छ। हुनु त अब यस्तो प्रकारको ड्याम डुम्मै बन्द हुने त कहिले पनि भएको थिएन, यो पहिलोचोटि भएकोलाई गर्दाखेरि अब ठुला ठुला इन्डस्ट्रिजहरू, फ्याक्ट्रिजहरू, कारखाना भनौँ अब चलेको छैन, गाडीहरू चलेको छैन, धुलो धुवाउती भएको छैन। त्यसै कारणले गर्दाखेरि सायद यही नै होला एउटा एकदम स्वच्छ नर्मल। जे होस्, यहाँहरू सबै सन्चै हुनुहुन्छ भन्ने म विश्वास गरेको छु। र आज फेरि हामी हाम्रो विशेष गरी हामीले हिजो हेरिराखेको विषयलाई लिएर अगाडि बढ्नेछौँ। तपाईँलाई याद छ होला, त्यो चाहिँ नि यो नयाँ सृष्टिको व्यवस्था। जब हामीले त्यो व्यवस्थालाई सही प्रकारले प्रयोग गर्यौँ भने सबै कुरा हामीबाट सम्भव हुन्छ। यतिकै सम्भव हो। विश्वास गरेमा सबै कुराको सम्भव अथवा विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव छ जुन भनिएको छ। तर उसले के विश्वास गर्छ? यो मैले भनिरहेको कुरामा विश्वास गरेर र विश्वास काम बिना मैले तुल्य। अब यो विश्वासलाई उसले के गर्छ? अलिकति व्यवहारमा उतार्छ। तब गएर सबै कुरा सम्भव हुन्छ। यतिकै म विश्वास गर्छु अब सबै सम्भव हुन्छ भनेर त्यसरी हुँदैन। त्यसै कारणले गर्दाखेरि एकदम नै रमाइलो प्रकारले हामीले हेरिराखेको छौँ। अझै पनि हामी रमाइलो गर्दै अगाडि बढ्नेछौँ। तर केही प्रार्थनाको विषयहरू छ पनि पठाउनुहोस्। र कुनै अब यो क्लासेस एउटा क्लास नै हो हाम्रो। यो क्लासद्वारा तपाईँहरू आशिषमय हुनुभएको छ पनि, दुईटा आशिषको कुराहरू पनि हामीलाई सुनाउनुहोस्। र मैले तपाईँलाई यही नै भनेको छु, 7:30 बजीबाट लिएर कम्तीमा 1 घन्टा हामी बस्नेछौँ। बसेर चाहिँ यो चाहिँ हाम्रो एउटा ताजा मन्ना लिने समय हो। ताजा मन्ना भन्ने एउटा हाम्रो सेवाकाई छ। सायद पछि गएर हाम्रो बाइबल स्कुललाई यही ताजा मन्ना माने परिणत हामी गर्नेछौँ। र हो यसरी नै अब चाहिँ अनलाइन बाइबल स्कुलको लागि पनि अब हो यसरी नै तपाईँहरूलाई बिस्तारै अब भविष्यमा अनलाइन बाइबल स्कुल कस्तो हुनेछ भन्ने कुराको एउटा तपाईँहरूलाई स्वाद, एउटा चाख, एउटा टेस्ट हामी बिस्तारै दिँदैछौँ। र पछि हामी चाँडै अनलाइन स्कुल यसरी लाइभ स्कुल पनि हामी गर्ने योजना बनाइराखेको छौँ। तर त्यो स्कुल चाहिँ मिनिमम कम्तीमा 2 घन्टा हुन्छ। तपाईँ 1 घन्टा पनि बस्न सक्नुभयो भने त पछि 2 घन्टा कसरी बस्ने? तर मलाई लागेको छ तपाईँलाई यो एकदमै महत्त्वपूर्ण विषयहरू आइरहेको छ, अति रमाइलो भइराखेको छ भने तपाईँहरू बस्नुहुनेछ। मैले अस्ति भने जस्तो प्रभुको समयमा त 3 दिन 2 घन्टा 3 घन्टा होइन 3 दिन बेहोसै हुने गरी भनेको छ। किन प्रभुले भन्नुभयो त उनीहरूलाई खाना देऊ, नत्र त यिनीहरू बेहोस हुनेछ। सो मलाई लागेको छ यो कुरा साँच्चै नै हुनुपर्छ। र तपाईँहरूले के भन्नुहुन्छ कि यो अनलाइन स्कुल तपाईँहरूलाई खालि भन्नुपर्छ भनेर नभन्नुहोस् है। साँच्चै पनि तपाईँलाई चाहिन्छ भने अलिकति तपाईँहरूले हामीलाई लेखेर पठाउनुहोस्। हो त्यसरी हामीले बिस्तारै अनलाइन विद्यार्थीहरू हामी कलेक्ट गर्न, सङ्कलन गर्नेतिर हामी लाग्छौँ। त्यहाँबाट हामीलाई थाहा हुन्छ कि हाम्रो अनलाइन एक प्रकारले रेजिस्टर्ड विद्यार्थीहरू छन् भने कि यतिजना चाहिँ उनीहरू अब हामीसँग प्रत्येक दिन पढिराखेको छ भनेर हामीलाई थाहा हुन्छ। र हामी तपाईँहरूसित पर्सनली पनि कति कुराहरू गर्नु सक्छौँ। किनभने अब अनलाइन स्कुल भएपछि चाहिँ स्कुलमा चाहिँ जाँच हुन्छ। स्कुलमा त धेरै कुराहरू हुन्छ। एकदम नै इट विल बी ए प्रपर स्कुल, एउटा राम्रो स्कुल नै हुनेछ। र त्यो स्कुल जब हुन्छ त्यति बेला त अब तपाईँले पनि आफूलाई एकदम नै विश्वास योग्यको विद्यार्थीको रूपमा तपाईँले त्यहाँ आफूलाई राख्नुपर्ने हुन्छ, जसको निम्ति हामी कति कुराहरू पछि गर्नेछौँ। तर साँच्चै चाहिन्छ कि चाहिँदैन भन्ने कुरा अब यसो तपाईँहरूको पनि प्रतिक्रिया हामी जान्न पाएमा हामीलाई धेरै इन्करेज हामी पनि हुनेछौँ। र जब स्कुल सुरु हुन्छ एकदम प्रिसेप्ट अपन प्रिसेप्ट भन्छ, एकदम एउटा बिन्दुबाट अर्को बिन्दु एकदम ठक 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 वचन अनुसार सबै कुरा ठाउँमा राखेर हामी
हेर्नेछौँ। अहिले पनि कति हेरिरहेछौँ, तर प्रायः अहिले चाहिँ हामीले अलिकति मोटामोटी रूपमा ऱ्यान्डम हिसाबमा पनि कति काम हामीले गरिराखेको छौँ। तर पछि जब तपाईँ स्कुल पढ्नुहुन्छ, स्कुल सिद्धिन्छ, त्यहाँ जाँच हुन्छ, त्यहाँ तपाईँहरू जाँचमा पास हुनुभयो भने अनलाइन ग्रेजुएसन हुन्छ, सबै हुन्छ। तपाईँहरूलाई हामी दीक्षित ग्रेजुएट तुल्याउँछौँ। हुन त हाम्रो बाइबल स्कुल छ, लाइभ भनौँ हामीले पढाउने बाइबल स्कुल, यो लाइभ नभए अनलाइन नभएर लाइभ हाम्रो बाइबल स्कुल छ। त्यहाँ हामी धेरै वर्ष भइसकेको छ र धेरैजना आउँछन्, विभिन्न मण्डलीहरूबाट पनि आउँछन्, उनीहरू धेरै आशिषमय भएर जान्छन्। तर अब यो अहिले लाइभ चाहिँ तपाईँले देखिराख्नु भएको छ अहिलेको स्थिति, यसलाई अनलाइनमा नै हामी अनलाइनमा नै बिस्तारै परिणत गर्नु चाहिँ राम्रो हुन्छ। तर अनलाइन हामीले लाइभ नै पढाउने प्रायः, ताकि हामी तपाईँहरूसित इन्टरेक्ट पनि गर्नुपर्ने छ। जब हामीले अनलाइन लाइभ यसरी हामीले पढाउन थाल्दाखेरि तपाईँहरूले कुनै क्वेसन सोध्नु चाहनुभयो तुरुन्तै सोध्नुहुन्छ, तर त्यो विषय सम्बन्ध हामी तुरुन्तै त्यहाँ तपाईँहरूसित आदान प्रदान छिट्टो नै त्यति नै बेला हामी गरिहाल्नेछौँ भन्ने हुनेछ। अब हामी केही छ त्यस्तो कुराहरू हाम्रो माझमा अहिले बाइबल स्कुल चाहिन्छ भन्ने कुराहरूलाई चाहिँ एक दुईजनाले कमेन्टहरू गरिरहेको छ। बाइबल स्कुल चाहिन्छ भन्ने अहिले जानकारीहरू आइराखेको छ र म तपाईँलाई भन्दछु, यो बाइबल स्कुलले चाहिँ तपाईँको जीवनमा, तपाईँको परिवारमा, सेवाकाईमा पनि, तपाईँ पास्टर अगुवा लिडर भए तापनि केही बात छैन। मलाई एउटा कुरा याद आयो, एक समय एकजना, अब यो भन्दाखेरि चाहिँ नि मैले तपाईँलाई के भन्न चाहे भन्दाखेरि कि तपाईँ कस्तो मैले उहाँलाई चिन्थेँ, किनभने मैले भने सोध्नुहोस्, अहिले सोध्नुभयो। त्यहाँबाट मैले त्यो प्रश्नको जवाब दिँदाखेरि उहाँलाई कस्तो लागेको छ भन्दाखेरि, ओहो मैले बुझ्नुपर्ने त अझै धेरै रहेछ, मलाई त अप्ठ्यारो पनि लाग्यो, मैले त अझै धेरै पो बुझ्नुपर्ने रहेछ। अब म चाहिँ नि अब त्यत्रो कति बुझ्नुपर्ने कुराहरू नबुझिकन म अब यतातिर डक्टरेटको निम्ति अब पिएचडीको लागि म लागिरहेको छु, तर म यसमा धेरै विचार गर्छु भने उहाँ जानुभयो। यसबाट हामी के बुझ्छौँ भन्नाले, परमेश्वरको आत्माले जब हामीलाई सिकाउनु र बुझाउनु जब थाल्नुहुनेछ, उहाँले एकदम गहिरो एउटा गहिराइमा लिएर जानेछ। हो त्यसरी मलाई विश्वास छ तपाईँहरू यो स्कुलमा आउनुभयो भने तपाईँहरू रिग्रेट चाहिँ गर्नुहुने छैन। तपाईँले एकदम नै प्रभुलाई धन्यवाद दिनुहुनेछ। र यो स्कुलमा चाहिँ अब तपाईँले अहिले पनि देखिहाल्नु भयो, मैले अब प्रेमको बारेमा मैले एउटा छुट्टै प्रकारले प्रेम के हो भन्ने कुराहरू मैले पढाइरहेको छु तपाईँहरूलाई, होइन त। हामीले कुन प्रकारले हेर्थ्यौँ प्रेमलाई? हो, प्रेमलाई हामीले त्यो एउटा नैतिक, प्रेमको जुन नैतिक भागहरू छ ठिकै छ, तर पनि त्यो नैतिक भागमा बसेर केही पनि हुनेवाला छैन। हामी जब यतातिर आएर एकदम यसको व्यवहारिक रहस्यमयको भागलाई जब हामीले बुझेर गर्न थाल्दाखेरि त्यो कुरा हाम्रो जीवनमा भयो भने बाहिरको नैतिक, प्रेमको नैतिक भाग चाहिँ आफै आफ हुन जान्छ। तर त्यो नैतिक भागमा खालि हामीले ध्यान दियो भने यो चाहिँ आफै आफ हुँदैन, यसले त्यो जन्माउँछ, त्यसले यो जन्माउँदैन। त्यसै कारणले गर्दाखेरि मतलब के मैले हिजो जस्तो तपाईँलाई भने कि मैले लास्टमा तपाईँलाई प्रेमको शक्ति अहिले वैज्ञानिकहरूले ल्याबमा लगेर, उनीहरूको ल्याबमा लगेर अथवा उनीहरूले अनुसन्धान गर्ने ठाउँमा लगेर अहिले त्यो प्रेमलाई चाहिँ अब विभिन्न कुरा एकदम मेडिटेसनको कुरा चाहिँ
के भन्दाखेरि कुनै कुरामा पूर्ण रूपले गहिरिने हो, कुनै कुरामा पूर्ण रूपले डुब्ने हो तबसम्म जबसम्म त्यो हाम्रो निम्ति एकदम नै चित परिचित हुँदैन, अथवा अनलेस वी बिकम भेरी फेमिलियर विथ इट, कि हामीले यसो एक चुटकीमा गर्नु सक्ने जबसम्म हुँदैन। त्यसलाई भन्छ मेडिटेसनको अर्थ नै त्यही हो। अब यो व्यक्तिहरूले त प्र्याक्टिस गरे उसले त ल तपाईँले अब बसेर प्रेमको बारेमा सोच्नुहोस् त, त्यो प्रेम हृदयमा फुटाउनुहोस् त, हामी त्यो प्रेम तपाईँले फुटाउँदाखेरि तपाईँमा कति शक्ति रहेछ भन्ने त्यो कुरा हामी बाहिर निकाल्न चाहन्छौँ। मैले भने नि 40 लाखको वर्डसम्म हान्यो, किनभने हाम्रो दिमागमा 40बाट लिएर 60सम्म खाली हुन्छ। तर जब यो व्यक्तिले एकदम प्रेमलाई लिएर ध्यान गर्दाखेरि बिस्तारै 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 100, 200, 1000, 2000 होइन 10,000, लाख 10 लाख गरेर लास्टमा 40 लाखको वोल्ट उसको शरीरबाट त्यो करेन्ट पैदा भएकोले वैज्ञानिकहरूले देखे। त्यो करेन्ट, द्याट्स एन एनर्जी, द्याट्स अ पावर, र त्यो पावर चाहिँ नि द पावर अफ लभ, प्रेम कति शक्तिशाली छ अहिले त व्यावहारिक रूपमा पनि हामी देख्न सक्छौँ। अब यस्तो कुराहरूलाई बेला बेलामा के थियो, एउटा प्रार्थनाको रिक्वेस्ट आएको, एउटा एक्सक्युज मी एकैछिन, एउटा प्रार्थनाको रिक्वेस्ट आएको छ अरे, किनभने यो इम्पोर्टेन्ट छ, हामी प्रार्थना गरिदिइहाल्नुपर्छ। ल भन्नुहोस् भाइ। त्यो एउटामा चाहिँ वाइफाई डिस्कनेक्ट गर्नुपर्ने दुईटामा। अच्छा अच्छा, ओके, 1 मिनट तलको, तर ठिकै छ होइन? अलराइट, हियर वी गो। यो चाहिँ हाम्रो एकजना सुषमा बहिनी छ, उहाँ चाहिँ भक्तपुरबाट उहाँले प्रार्थनाको रिक्वेस्ट राख्नुभएको छ। उहाँले के भन्नुहुन्छ, जय मसीह सबैलाई, म एउटा प्रार्थनाको विषय राख्न चाहन्छु। मेरो छोरा अङ्कित अहिले मसँग छैन, उहाँ टाढा छ मभन्दा। मैले चाहेर पनि उसलाई आफूमा पाउन सकेको छैन। अङ्कितलाई चाँडै नै मसँग पाउन चाहन्छु र प्रभुभन्दा धेरै टाढा भएको छ अहिले, र चाँडै प्रभुमा राम्ररी हुर्किन पाओस् र सबैजनाले प्रार्थना गरिदिनु होला। धन्यवाद। आउनुहोस् हामी यति बेला प्रार्थना गरिदिइहालौँ, किनभने कसैलाई अहिले प्रार्थनाको खाँचो छ। तपाईँहरू मेरो प्रार्थनाले ठुलो काम गर्छ। त्यसै कारणले गर्दाखेरि उहाँ सुषमाको छोरा अङ्कित आफ्नो आमा कहाँ फर्केर आउन सकेको होस्, त्यति मात्र नभएर ऊ प्रभुमा पनि एकदम नै अझै बढ्न सकेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो सुन्दर समयको लागि धन्यवाद दिन्छौँ, तपाईँको दया कृपा माया प्रेमको लागि धन्यवाद दिन्छौँ। तपाईँको योजना त अझै शक्तिशाली छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यति बेला सुषमाको छोरा अङ्कितको जीवनमा जे कुरा भइराखेको छ, हामी प्रभु तपाईँको चरणमा आउँछौँ। ऊ आमाबाट बिछोड भएर टाढो बसेको छ भने प्रभु हामी प्रार्थना गर्छौँ कि ऊ आफ्नो अभिभावकसित हुनुपर्छ। प्रभु हामी प्रार्थना गर्छौँ कि त्यो कुरा तपाईँ प्रभुले नै बाटो खोलिदिएर अङ्कित फेरि आफ्नो आमासित हुने एउटा तपाईँले वातावरण मिलाइदिनुहोस् भने हामी प्रार्थना गर्छौँ। र साथै प्रभु हामी प्रार्थना गर्छौँ कि ऊ आफ्नो जीवनमा प्रभु तपाईँ प्रभुसितको नजिक भएर एकदम बढेर हुर्केर तपाईँ प्रभुमा साँच्चै नै असल एउटा तपाईँ प्रभुको एउटा महान छोरा र दासको रूपमा ऊ हुनु सकेका होस् भने हामी प्रार्थना गर्छौँ। धन्यवाद, तपाईँ प्रार्थना सुनिदिनु भयो, हामीलाई दिनुभएको यो आशीर्वादको लागि सबै कुरा माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन आमेन, हालेलुया। हो त्यसरी मैले अघि तपाईँलाई त्यही भनिरहेको थिएँ। अब हामीले प्रेमलाई त्यसरी हेरिरहेछौँ, त्यहाँबाट अब त्यो प्रेम हाम्रो जीवनमा वालछ्याल्ती खनाइएको छ र त्यो प्रेम नै नयाँ सृष्टिको व्यवस्था हो। प्रभु यीशुले आफै भन्नुभयो, म एउटै व्यवस्था दिएर जान्छु, अब बढी दिँदिनँ। अब यो नयाँ सृष्टिलाई एउटा व्यवस्थाले चलाउँछ, त्यो हो प्रेम। अब प्रेम भने के गरिदिने, कसैलाई यसो माया गरिदिने, कसैलाई दुईवटा मिठो कुरा भनिदिने। मैले अघि नै भने त्यो एउटा कुनै नैतिक व्यवहार खालि होइन, त्यो चाहिने पनि हो, तर पनि मूल मुख्य कुरा चाहिँ के हो भन्नाले मैले तपाईँलाई भने त्यो प्रेम एउटा परमेश्वरले जो हाम्रो हृदयमा खनाइदिनु भएको छ, प्रेम एउटा भावना पनि हो। इट्स एन इमोसन, र इट्स एन इमोसन अफ गड। र यो इमोसन हाम्रो हृदयमा दिएको छ ताकि हामी त्यो इमोसनमा, त्यो भावनामा हामी भावुक जब हुन्छौँ र त्यो भावुकता एउटा वास्तविकतामा हामी भावुक हुनु पर्यो। जसरी प्रभुले रोगीहरूलाई देख्दाखेरि उनीहरूको सबै कुरा सोच्दा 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 एकदम भावुक हुनुभयो। हेर्नुहोस् त, लाजरसको कबरनिर जानुभयो, सबैको अवस्था देखेर मृत्युको अगाडि मानिस लाचार भएको देख्दाखेरि धेरै भावुक हुनुभयो। प्रत्येकचोटि जब उहाँले कुनै परिस्थितिको अगाडि भावुक हुनुभयो, परिस्थितिलाई राखेर उहाँले ठुलो अचम्मको काम गरिदिनु भयो।
हो त्यसरी त्यही प्रेम हामीलाई दिनुभएको छ कि हामीले पनि त्यही व्यवस्थालाई लागू गरेर। तर अब हाम्रो जीवनमा त के भएको छ, मैले हिजो यहाँहरूलाई भने, हामी अब जसरी डर पनि एउटा भावना हो, इमोसन हो, डर, चिन्ता, फिक्री, त्रास, शङ्का, यो सब एउटा हुन्छ नि, डाहा, यिनीहरू सबै डाहाले जल्छ भन्छ नि मानिसहरू, यो सबै कुराहरू एउटा इमोसन हो। र हामी चाहिँ नि सही भावनामा बग्नेतिर हामी धेरै कम्ती भयो। कहिले कहिले हामीलाई ठिक लाग्यो भने, हामीलाई कसैले हामीले भने जस्तै गरिदिए पनि हामीले माया गरिदिन्छौँ होइन, अथवा कहिले कहिले हामी प्रभुको वचनहरू सुनेर होइन मैले सहायता गर्नुपर्छ, मैले मद्दत गर्नुपर्छ भनेर हामी अलिक गरिदिन्छौँ, त्यो कहिले कहिले हुन्छ। तर त्यो एउटा हामी त्यो पनि एउटा राम्ररी हामीले हेर्ने हो पनि एउटा प्रकारको कहिले कहिले चाहिँ नि अलिकति एउटा कुनै एउटा स्वार्थमा हामी गरिरहेको हुन्छौँ। तर हामी बढी मात्र केसमा चाहिँ नि एकदम कस्तो प्रकारको, यो तपाईँले अप्ठ्यारो नमान्नुहोस् ल, शैतानको व्यवस्था पनि डर हो, चिन्ता, फिक्री, त्रास हो। हामी हो त्यो व्यवस्थाले चलेको त्यो चाहन्छ। त्यहाँबाट अब त्यही हो, हामी जन्मेर जब जसो हामी हुर्किँदै आयौँ त्यो कुरामा हुने हुर्किँदा लास्टमा त्यही कुराको व्यवस्थामा नै हामी चल्ने भयो। अब यतातिर आउनै सकेनौँ, बल्ल बल्ल एक कदम आयो भने फेरि उतातिर 10 कदम उल्टिन्छौँ भने जस्तै। अब त्यो किन हामीले नसकेको, किनभने हामीले त्यो बाहिर खालि एउटा नैतिकतामा गरेर हुँदैन, त्यो हृदयमा हामीले त्यो किनभने यो हृदय त पुरा डर, चिन्ता, फिक्री, त्रासले नै एकदम कब्जा गरेको हुनाले अब हो त्यसलाई हामी फोड्नेतिर लागेर हृदयलाई प्रेम महसुस गराउने म्याक्सिमम यसलाई वी निड टु अलाउ आवर हार्ट टु फिल लट्स अफ लभ भनौँ कि अब धेरै प्रेम महसुस गराउनु पर्यो। त्यसको लागि मैले हिजो तपाईँहरूलाई भने कसरी गर्ने याद छ होला, तपाईँहरूलाई गर्नु पनि भयो होला, पछि पनि गर्नुभएको भएन, बिहान उठेर गर्नुभएको भएन। म एउटा कुरा तपाईँलाई के भन्छु भन्दाखेरि, हामी अर्को गर्ने चाहिँ हामी सानोबाट जन्मिएर अहिलेको यो अवस्थामा हामी आउन्जेलसम्म हामीले अर्को नकारात्मक भनौँ न त्यो शैतानिक व्यवस्थालाई त धेरै महसुस यो हृदयलाई गरायौँ। यसो सोच्नुहोस् त, अब यसलाई हामीले अर्को गराउनु परेको छ। अब त्यसको निम्ति त हामी लागि पर्नुपर्छ। यो त एउटा एकदम नै हामीले यसलाई जबसम्म त्यो प्रेमले पूर्ण कब्जा गर्दैन मेरो हृदयलाई, म यता लागि पर्नुपर्छ। सुरुमा झ्याउ हुन्छ, अल्छी हुन्छ, गर्नु मन लाग्दैन। अब मानिस त त्यही त हो, एउटा जुन बानीमा ऊ सेट भयो उसलाई त्यही बानी मनपर्छ, त्यो बानी चेन्जै गर्नु मान्दैन। तर अब त्यो तपाईँको हातमा छ, तपाईँ गर्ने कि नगर्ने। तर म तपाईँलाई भन्छु, गर्नु भएर एकचोटि त्यो नयाँ सृष्टिको व्यवस्थाले तपाईँको हृदयलाई कब्जा गरे भयो बस। तर अब तपाईँले एउटा कुरा मनमा याद राख्नुहोस् कि म यो गर्नै पर्छ, मैले त्यो गर्नै पर्छ, म त्यसमा उक्लिनै पर्छ, म त्यसमा आउनै पर्छ, नत्र त जीवनमा कस्तो स्थितिहरू आउँछ। कसरी सामना गर्ने त्यो स्थितिलाई? हाम्रो शक्ति र बलले हुँदैन। हामीले परमेश्वरले त्यो व्यवस्था दिएको छ, त्यो व्यवस्थाको बल र शक्तिमा हामीले सबै गर्न सक्छौँ। मैले भने नि तपाईँले, त्यसले गर्दाखेरि पनि तपाईँले आफूलाई भन्नुहोस्। अब मैले हिजो तपाईँलाई देखाएँ, जब उसको शरीरमा त्यस्तो शक्तिशाली 40 लाखको बल देखा पर्यो भने चाहिँ उसले के गर्यो, एकदम नै त्यसलाई क्रियाशील तुल्यायो नि त। त्यो व्यवस्थालाई क्रियाशील तुल्याएको लागि त्यसको शक्ति बाहिर देखा पर्यो। म तपाईँलाई आज अझ एउटा भनिदिन्छु ल, मैले हिजो भनेको अझ एकदम रमाइलो कुरा मैले तपाईँलाई हिजो भनेन, म आज भन्छु, एकदम ध्यान दिएर सुन्नुहोस्। अब यो चाहिँ नि मैले एउटा कुरा तपाईँलाई के भनेको भन्दाखेरि, आत्मिक कुरा छुट्टै, हाम्रो शारीरिक कुरा छुट्टै होइन, यो सबै गाभिएको छ। आत्मा, प्राण, शरीर उनीहरू एक हुन्। एउटाले गर्दा अर्कोलाई धेरै टेवा पुग्छ। एउटाले गर्दाखेरि कति भागमा हामीले आत्मिक जुन कुराहरू गर्छौँ नि, अन्तमा गएर त्यसले हामीले एउटा शारीरिक फाइदा पाउँछौँ। जसरी उसले एकदम प्रेमको महसुस गर्यो, त्यो एउटा आत्मिक कुरा हो। तर देखा कहाँ पर्यो? शरीरमा पर्यो। शरीरमा देखा पर्यो भने जस्तै हो, शरीरद्वारा त्यो बाहिर देखा पर्यो भने जस्तै हो। त्यसै कारणले गर्दाखेरि मैले यो सबै कुराहरू भन्दाखेरि अब मैले प्रेमको परिभाषालाई एकदम भिन्दै प्रकारले तपाईँलाई बुझाउनु कोसिस गर्दैछु, ताकि अब टुप्पोबाट माथि टुप्पो प्रेमको टुप्पोमा बस्ने होइन, भित्रै जराबाट गएर नै यसरी पलाउँछ। माथिबाट तल पलाउँदैन, तलबाट माथि पलाउँछ भने जस्तै। त्यसले गर्दाखेरि अब म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले एउटा कुरा जान्नुहोस्, हामी मान्छे जाति अनगन्ती कोशिकाले बनिएका हौँ, सेल्सहरूले। र यस्तो अनुमान खालि होइन, तर यो साइन्टिफिक फ्याक्ट हो जुन तपाईँहरूलाई थाहा छ कि यो भनिएको छ 50बाट लिएर 70 ट्रिलियन कोटी
कोशिका सेल्सले हामी मान्छे बनिएको हौं। र एउटा कोशिका त्यो सेल को बारेमा जब पढियो के भेटाइयो भन्दाखेरि एउटा कोशिका चाहिने ब्याट्री जस्तै उनीहरू छन्। अब हेर्नुस् है, पावर ब्याट्री र भित्र माइनस बाहिर प्लस, एउटा सेलको भित्र माइनस बाहिर प्लस, किन हामीलाई ब्याट्री पनि माइनस प्लस हुन्छ नि, हो त्यसरी नै। र एउटा कोशिका अथवा सेल को त्यो भोल्टेज कति हुन्छ भन्दाखेरि एउटा कोशिकाको 1.4 भोल्ट हुन्छ। अब 1.4 भोल्ट एउटा कोशिकाको हुन्छ भने हाम्रो शरीरमा 50 बाट लिएर 70, अब अहिले 50 मा बसौं, मिनिमम 50 ट्रिलियन 50 कोटी हाम्रो शरीरमा त्यो कोशिका छ भने अब तपाईहरु मैले त्यो 1.4 into 50 ट्रिलियन तपाईले कति हुन्छ गुणा गरे पनि 700 ट्रिलियन 700 कोटी भोल्ट। सुन्दाखेरि डर लाग्छ है। भोल्ट करेन्ट यो बडी यो शरीरमा, अब ऊ व्यक्तिले प्रेम फुटाउँदाखेरि खाली 40 लाखको भोल्ट पछि किन काम गरेन, अब बल्ल बुझ्नुभयो। अब अझै एकचोटि भन्छु, राम्ररी सुन्नुहोस्। हाम्रो शरीर कोशिका सेल्सले बनिएको हो र एउटा मानिसको शरीर 70 बाट लिएर 50 बाट लिएर 70 ट्रिलियन कोटी कोशिकाले बनिएको सेल्सले। अब अहिले हामी 50 मा राखेको छौं। अब एउटा कोशिका चाहिने एउटा ब्याट्री जस्तै हो, जुन चाहिँ उनीहरूले अनुसन्धान गर्दा के पाइयो भन्दाखेरि भित्र माइनस र बाहिर प्लस छ अरे, प्लस 6 र त्यो पनि कति भन्दा 1.4 भोल्ट हुन्छ अरे एउटा कोशिकाको। अब त्यसलाई हामीले 50 कोटीमा गुणा गर्यौं कति भयो, मल्टिप्लाई गरे पनि 700 ट्रिलियन भोल्ट। त्यो यहाँ हो, कल्पना पनि गर्न सक्दैन। कसरी त्यो त्यस्तो हुन सक्छ भनेर तपाईले भन्नुभयो भने परमेश्वरले माटोले शरीर बनाउनु भयो र त्यो शरीरमा उहाँले आफ्नो जब त्यो सास फुकिदिनु भयो ऊ जीवित प्राणी भयो हैन त। परमेश्वरको सास उहाँको आत्मा हो, उहाँको आत्मा उहाँको शक्ति हो, उहाँको आत्मा उहाँको भोल्ट हो। एउटा कोशिकामा त्यो पसेर तब गएर ऊ जीवित प्राणी भए। बाइबल अनुसार पनि यो सही हो। यसो विचार गरौं कि तपाई भित्र कति शक्ति रहेछ भन्ने कुराको मात्रा पनि अहिले त बाहिर आउँदैछ र यो आउनु जरुरी पनि छ। किनभने अहिले हामी एउटा यस्तो समयमा बसेको छौं, खाली यसो प्रेमको बारेमा जति प्रचार गरे तापनि मान्छेलाई त्यो प्रेमलाई एउटा नैतिक हिसाबमा लिएर छोड्दिन्छ, एक गर्नुपर्ने भनेर छोड्दिन्छ भने जस्तै। त्यसै कारणले गर्दाखेरि अब जब तपाईहरु मैले हामी बुझ्छौं कि अब यो 700 ट्रिलियन कोटी 700 कोटी यो भोल्टलाई अब हामीले प्रयोग गर्नु पर्यो, त्यसलाई क्रियाशील तुल्याउनेतिर हामी लाग्नु पर्यो। ऊ क्रियाशील हुने बित्तिकै म तपाईलाई भन्दछु हाम्रो शरीर स्वस्थ रहनेछ, हाम्रो शरीरमा नहुने कुराहरू त्यसले नै सखा पार्नेछ भन्नेमा हामी विश्वास गर्नु पर्यो। र अब त्यसलाई एक्टिभेट गर्नका लागि, क्रियाशील तुल्याउनका लागि एउटा व्यवस्था दिइएको छ। जब हामीले त्यो प्रेमलाई हामीले एकचोटी एकदम क्रियाशील तुल्याउँछौं, जब त्यो प्रेममा हामी भावुक हुन्छौं, प्रेमलाई त्यो प्रेमको कुरालाई सोचेर, त्यो कसरी गर्ने हिजो मैले तपाईलाई भने, तपाईले कुनै व्यक्तिको बारेमा सोच्नुहोस् जसको बारेमा सोच्दा तपाईलाई एकदम नै एउटा सही प्रकारको प्रेम फुटेर आउँछ। कुनै एउटा घटना सोच्नुहोस्, कुनै एउटा ठाउँ सोच्नुहोस्, कुनै एउटा कुरालाई सोच्नुहोस् जसले गर्दाखेरि यो प्रेम तपाईमा एकदम निस्किआउँछ। मैले भने मैले गर्दाखेरि मैले मेरो एउटा छोरीको उदाहरण दिए।
र त्यो दिँदाखेरि पनि तपाईँको अब तपाईँलाई कस्तो लाग्यो मलाई थाहा छैन, तर मैले प्रभु येशू ख्रिस्टले पनि त्यस्तो गर्नुहुन्थ्यो। मैले भनिदिएँ तपाईँलाई कसरी प्रभु येशू ख्रिस्टले पनि एकजना चेलालाई चाहिँ उहाँले अति माया गर्नुहुन्थ्यो। सबैमा बराबर, उहाँ पक्षपात हुनुहुन्न थियो, तर पनि योहन्ना भन्ने बित्तिकै प्रभुको हृदय एउटा त्यो प्रेम उहाँको हृदयमा एकदम सक्रिय हुन्थ्यो भने जस्तै हो। हि लभड जन भनेछ। एकजना चेलालाई उहाँले अति मन माया गर्नुहुन्थ्यो। हो त्यसरी मैले पनि मेरो त्यो प्रेमलाई सुरुमा एकदम क्रियाशील तुल्याउनु मैले मेरो एकजना छोरीको उदाहरण लिएँ। त्यसपछि बिस्तारै म अरू कुरातिर पढ्न थालेँ। गर्दा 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 अहिले धेरै यस्तो कुराहरू मैले बुझिसकेँ कि म जुन तपाईँलाई पछि बिस्तारै बताउँछु त्यो गर्न थाल्यो भने त्यो कुराहरू तपाईँको जीवनमा हुन थाल्छ। तर हामी अलिकति हतार गर्ने छैनौँ। तर पहिला यसलाई एकदमै हाम्रो विचारमा यसलाई हामीले बलियो गरी सेटल हुनु दिउँ। खालि तपाईँले चाहिँ भाषभुस्ती नसुन्नुहोस्। मैले बोलिराखेकोमा तपाईँले एकदमै एउटा ध्यानपूर्वक नै यसलाई सुन्नुहोस्। त्यसो भए अब हेर्नुहोस् त, यहाँ हामीले के देख्यौँ भन्दाखेरि हामी भित्र त्यति मात्रामा रहेछ। अब यो सबै कुरा हामीले किन भनिराखेको छौँ भन्नाले ताकि हामीले यो कुरामा जुन कुरा हामी भित्र यति मात्रामा रहेछ, हामीले त्यतातिर ध्यान दिन थाल्यो भने साँच्चै पनि त्यो कुरा बाहिर निस्किन थाल्छ। र परमेश्वरको सुरुबाट नै इच्छा त्यही हो। त्यो प्रेम हृदयमा दिएको छैन खालि हामीमा रहनुको लागि र कसैलाई अलिकति बाहिर नैतिक हिसाबमा गर्नको लागि होइन। त्यो बाहिर निस्केर यसले सम्पूर्ण कुरालाई, मलाई अघि भने त्यो प्रेमले नै प्रकट गराउँछ। त्यो प्रेमले नै सृष्टि गर्छ। त्यो प्रेमको शक्तिले नै सृष्टि र प्रकट र तपाईँप्रति खिचेर लिएर आउँछ। त्यसले खिचेर लिएर आउँछ। म एउटा उदाहरण दिन्छु ल त्यसो भए तपाईँले, ताकि तपाईँलाई सजिलो होस्। मलाई जब मेरो यो घरको कुरालाई भन्छु ल, कसरी मेरो जीवनमा मैले घर प्राप्त गरेँ ल, ताकि अब यो भने तपाईँलाई भनेर एउटा इन्ट्रेस्ट होला तपाईँलाई। मैले एक दिन के गरेँ भन्नाले बिहान उठेर मेरो यो घर कम्प्लिट भएको म चाहन्थेँ। अब एक तल्ला खाली थियो। त्यहाँबाट एक दिन जब मैले यो परमेश्वरले कुरा मेरो जीवनमा देखाउन थाल्नुभयो, त्यहाँबाट म एक दिन के गरेँ भन्नाले म बसेर मजाले परमेश्वरले मलाई कति माया गर्नुहुन्छ नम्बर 1, नम्बर 2 यो सबै कुरा मेरो राम्रो र पुरा भएको उहाँ चाहनुहुन्छ भन्ने कुरालाई मैले पहिला विचार गरेँ। विचार गरिसकेको पछि मैले चाहिँ नि मेरो भित्र हृदयबाट मैले ध्यान गर्दाखेरि मैले एउटा कुरा के सोच्न थालेँ कि यो मेरो सम्पूर्ण कम्प्लिट भएमा कति रमाइलो हुन्छ र परमेश्वरले मलाई कति प्रेम गर्नुहुन्छ। उहाँ आफैले भन्नुभएको छ यही जुनीमा तँलाई घर जग्गा जमिन भन्नुभएको छ। त्यसको मतलब मेरो यो घर कम्प्लिट हुनुपर्छ भनेर मैले भित्रबाट परमेश्वरले यो सम्पूर्ण रूपमा कम्प्लिट गरेको मैले भित्रबाट देख्न थालेर भित्रबाट मैले जब कम्प्लिट हुँदाखेरिको त्यो आनन्द र त्यो खुसी र त्यो प्रेम कस्तो हुन्छ। प्रभु येशूले भन्नुभए जस्तै अब यो चाहिँ नि मैले तपाईँलाई कसरी यो हृदयको जुन भावना उहाँले राख्नुभएको छ, उहाँले जुन हाम्रो हृदयमा त्यो भावनालाई राख्नुभएको छ त्यसलाई कसरी चलाउने भन्ने मैले तपाईँलाई बताइरहेको छु है। त्यहाँबाट प्रभु येशूले भन्नुभएको त्यो कुरा मैले याद गरेँ। प्रभुले भन्नुभयो जब तिमीले कुनै कुराको लागि प्रार्थना गर्छौ तिमी नपाउने अगाडि तिमीले पायौ भनेर विश्वास गर त तिमीले पाउने छौ। त्यहाँबाट मलाई पवित्र आत्माले भन्नुभयो तिम्रो यो घर कम्प्लिट भइहालेमा तिमी कति खुसी हुनेछौ, कति आनन्दित हुनेछौ। त्यो नहुने अगाडि नै एकदम हुँदाखेरि तिमी कति खुसी र आनन्दित हुन्छौ। तिमी खुसी र आनन्दित हुन थाल। त्यो खुसी र आनन्द फुटाऊ। अब तिमीले बसेर मैले एकदम नै
पुरा भगत देख्न थाले, यो कोठा यस्तो देख्न थाले, त्यो कोठा त्यस्तो देख्न थाले र भित्रबाट त्यो कम्प्लिट हुँदाखेरिको त्यो रमाइलोपन अलिकति पर गएर हेर्दाखेरि मेरो घर कम्प्लिट भयो भनेर मैले त्यो नहुने अगाडि नै जब भइसकेको पछि म कस्तो हुने थिए हो त्यो कुरालाई मैले मेरो ध्यानमा एकदम राखेर मैले फुटाउन थालेँ। साँच्चै हो, गर्दा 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 महिना दिनको हाराहारी भयो। अब त्यसमा म पागल सर त लाग्यो भनेको होइन। तब बिहान बिहान उठ्दाखेरि मेरो प्रार्थनाको बेलामा मैले अलिकति समय लिएर मैले त्यो गर्न थालेँ। त्यो गर्दा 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 अचानक परमेश्वरले मेरो लागि यस्तो बाटो खोल्नुभयो कि त्यसको केही समयपछि साँच्चै पनि मैले जस्तो देखेको थिएँ त्यस्तै नै भयो। अब हेर्नुहोस् त, तर त्यो कसरी आयो? मैले मेरो यो भित्र जुन परमेश्वरले राखिदिनु भएको उहाँको भावना, उहाँको प्रेम मेरो हृदयमा राख्नु भएको छ। त्यो भावना के हो? उहाँको प्रेम मेरो हृदयमा राखिदिनु भएको छ र त्यो प्रेम के हो? त्यो भावना हो, इट्स एन इमोसन। र मैले त्यसलाई चलाउनु पर्यो। जसरी कि अब कुरामा कुरा है, एउटा जब मान्छेलाई क्यान्सर लाग्यो भन्ने बित्तिकै के हुन्छ थाहा छ? ऊ यति भावुक हुन्छ, डरले भावुक हुन्छ। उसले आफूलाई मरेको देख्छ, उसले आफ्नो अब परिवारबाट म बिछोड हुनुपर्छ भन्ने देख्छ। अब जुनै बेला पनि म त डक्टरले त म अब लामो बाँच्दिनँ भनेको छ, अब म त लामो नबाँचेको उसले देख्न थाल्छ। ऊ मरेको पछि उसको परिवारको बिजोग भएको देख्न थाल्छ। त्यो सबै उसले देख्न थाल्छ, अगाडि नहुने अगाडि नै उसले देख्न थाल्छ। र ऊ यति भावुक हुन्छ, ऊ यति डराउँछ, ऊ त्रासित हुन्छ, उसलाई निन्द्रा लाग्दैन, उसलाई खाना रुच्दैन। हेर्नुहोस् त, उसले पनि त्यो डर एउटा जुन भावना हो त्यसलाई यति फुटाउँछ, नहुने अगाडि एकदम भएको जस्तै नै उसले देख्न थाल्छ। हो, त्यसै कारण यो भनिएको छ मानिस क्यान्सरले होइन, क्यान्सरको डर जुन एउटा भावना हो, भावनाबाट नचाहिँदो कति कुराहरू उसले फुटाउनु थाल्छ नि, हो त्यसले गर्दा ऊ चाँडो मर्छ भनेको मतलब अन्तमा त्यो उसको जीवनमा प्रकट भयो। उसले त्यो कुरा आफ्नो जीवनमा त्यो मृत्युलाई खिचेर लिएर आयो भनेको हो। त्यसरी परमेश्वरले पनि हामीलाई अब त्यो डरको आत्मालाई हटाएर उहाँले जुन प्रेमको आत्मा दिनुभएको छ हो, त्यो प्रेम एउटा भावना हो। त्यो भावनामा तपाईँहरू म जब भावुक हुन थाल्छौँ, प्रभुले त्यही भन्नुभएको, त्यो नहुने अगाडि भएको झैँ तिमी जबसम्म हुँदैन। खालि प्रार्थना गरेर प्रभुले दिनुहुन्छ भन्ने होइन। अब त्यो प्रार्थना गरिसकेको पछि प्रभुले भन्नुभयो चाहिँ नहुने अगाडि नै भएको जस्तै, अब नहुने अगाडि तपाईँ भएको जस्तै हुनुभएको छ कि छैन? तपाईँले म भएको छु भन्नुहुन्छ भने होइन होइन, तपाईँले मलाई नभन्नुहोस्, तपाईँले आफूलाई भन्नुहोस्। तपाईँ हुनुभएको छ भने तपाईँ कति खुसी र आनन्दित भयो हुनुभयो त? नहुने अगाडि एकदम भएको जस्तै तपाईँले जब देख्न थाल्नुभयो, कति आनन्दित र तपाईँ कति खुसी हुनुभयो हो। त्यसले नै निर्णय गर्छ कि कति चाँडो तपाईँको त्यो कुरा हुनेछ भनेर। तर त्यो हामी कतिले गर्दैनौँ। हामी त खालि पाएको पछि खुसी हुन्छौँ, पाएको पछि हामी एकदम नै उत्साहित हुन्छौँ, पाएको पछि हामी एकदम नै धन्यवादी हुन्छौँ, पाएको पछि नै हामी एकदम रमाइलो मान्नु थाल्छौँ। अब हाम्रो चाहिँ कस्तो भयो? पाएको पछि मात्र। तर उहाँले के भन्नुभएको छ? नपाउने अगाडि नै। त्यहाँ मैले त्यो गर्न थालेँ। त्यहाँबाट पछि गएर मैले के देखेँ भन्दाखेरि मेरो हृदयबाट परमेश्वरको त्यो व्यवस्था निस्किएर गयो र त्यो व्यवस्थाले चाहिँ मेरो लागि मेरो घर कम्प्लिट हुने कुराहरू म कहाँ स्वाट्टै तानेर लिएर आइदियो र आज कम्प्लिट भयो। प्रभुलाई म धन्यवाद दिन्छु। त्यही कोठामा बसेर तपाईँहरूसित बातचित पनि गरिरहेको छु। खालि एउटा यो घर होइन, तपाईको जीवनमा हरेक कुरा हो। त्यसरी नै योलाई भन्छ नयाँ सृष्टिको यो व्यवस्थालाई हामीले बुझेर जानेर यसलाई हामीले लागू गर्न जान्नु पर्यो। मैले त त्यो लागू गरे र हुनु आयो र मैले यो सबै आज एकदम बिस्तारै नै तपाईलाई भन्दै लगिरहेको छु। तपाईले यसो विचार गर्नुहोस्। कहिले तपाईहरु मैले यो हाँसउठ्दो कुरा हो, तर पनि यसो सोच्नुहोस् ल। परमेश्वर कहिले रोगी हुनुहुन्न। मलाई एकदिन प्रभुले के भन्नुभयो भन्दाखेरि, रन्जित तँलाई थाहा छ म कहिले रोगी हुन्न।
अब हामीले त परमेश्वर त कहाँ रोगी हुनुहुन्छ, परमेश्वर त कहाँ रोगी हुनुहुन्छ, तर याद गर्नुहोस् त परमेश्वर को हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि नै उहाँ एभ्री टाइम 24/7 हेल्थी हुनुहुन्छ। मलाई त्यो भन्नुभयो। ओ तपाईँले खालि परमेश्वर त कहाँ रोगी हुनु सक्नुहुन्छ र, किनभने उहाँ को हुनुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ। त्यसै कारण त उहाँ त 24/7 उहाँको त्यो व्यवस्था त एक्टिभ छ। परमेश्वरको त त्यो 24 घण्टा उहाँको त्यो व्यवस्था त क्रियाशील छ। त्यसै कारण त उहाँ हेल्थी हुनुहुन्छ। र तपाईँहरू मलाई पनि त्यही मौका दिनुभएको, त्यही प्रेम हाम्रो हृदयमा हालिदिनु भयो, ताकि हामी पनि 24/7 त्यसलाई क्रियाशील तुल्याउनेतिर हामीले अभ्यास गर्नु पर्यो, हामीले कोसिस गर्नु पर्यो, हामीले हाम्रो हृदयलाई त्यस्तो हुनको निम्ति हामीले ट्रेन गराउनु पर्यो। ट्रेन त्यसले मान्दैन, तर यसले नमाने तापनि यसलाई म ट्रेन गराउनु पर्छ, किनभने एक दिन जब यसले त्यो कुरा समात्ने छन् अथवा समात्ने छ, बस समस्या समाधान भयो भन्ने तपाईँले बुझ्नुपर्छ। त्यसका अन्त पहिलो यूहन्ना 2:10 भनेको छ, जो प्रेममा हिँड्छ ऊ कहिले उसले ठोकर खाँदैन, अथवा उसको जीवनमा त्यो लडेर जाने, भत्केर जाने, नराम्रो हुने भन्ने हुँदैन। जो त्यस्तो प्रकारको प्रेममा हिँड्नेको अर्थ, प्रेममा हिँडेको अर्थ के हो भन्दाखेरि सबैलाई माया गर, सबैलाई त्यो खालि बाहिरको त्यो नैतिक कुरातिर अहिले नजाऊ, त्यता हामी गएको होइनौँ। तर यहाँ के भनेको भन्दाखेरि जो व्यक्तिले यो प्रेमलाई 24 घण्टा एकदम नै क्रियाशील तुल्याउँछ, उसमा कहिले पनि त्यस्तो हानि नोक्सानीको कुरा आउँदैन भनेको पहिलो यूहन्ना 2:10। र त्यति खाली हो। त्यहाँबाट एक दिन प्रभुले के सोच्नु भयो भन्दाखेरि यिनीहरूलाई म प्रेमको एकदम चरम सीमामा लिएर जानेछु, तर यिनीहरूलाई म स्टेप बाई स्टेप लिएर जानेछु। पहिलो स्टेपमा के भन्नुभयो, अब तिमीले तिम्रो छिमेकीलाई प्रेम गर, उहाँले भन्नुभयो हैन त, तिम्रो छिमेकीलाई प्रेम गर, अथवा तिम्रो छिमेकी प्रति तिम्रो प्रेम सधैँ क्रियाशील रहोस्, त्यो कहिले पनि नसेलाएको होस् भनेको नम्बर 1 है। तर तपाईँलाई थाहा छ नि, प्रत्येक शक्तिको पनि एउटा लेभल 1, लेभल 2, लेभल 3, लेभल 4 यसरी जान्छ नि। शक्तिको पनि एउटा लेभल हुन्छ भन्छ नि, एउटा विभिन्न उचाइ हुन्छ भन्छ नि। त्यहाँबाट फेरि अर्को शब्द उहाँले भन्नुभयो, अझै हामीलाई प्रेमको चरम सीमामा लिएर भनौँ न, त्यो शक्तिको चरम सीमामा लिएर जानको लागि उहाँले के भन्नुभयो थाहा छ? मत्तीको 5:34 लिएर 35 तपाईँले पाउनुहुन्छ। उहाँले के भन्नुभयो, तिमीले तिम्रो शत्रुलाई पनि माया गर। अब यसलाई हामीले कसरी हेर्नु पर्यो भन्दाखेरि उहाँले शत्रुलाई किन माया गर्नु भन्नुभयो भन्दाखेरि अब म तिमीलाई यो शक्तिको अझै चरम सीमामा लिएर जान्छु, अति माथि उचाइमा लिएर जानेछु। जब तिमीले तिम्रो शत्रुलाई प्रेम गर्न थाल्छौ, जब तिमीले तिम्रो शत्रुप्रति प्रेम फुटाउँछौ, तिमी त मेरो शक्तिको सम्पूर्णतामा तिमी आउने छौ। वाह! मैले जब त्यो बुझेँ नि, मैले तपाईँलाई भने नि अस्ति मलाई मनै नपराउने व्यक्ति, अति म प्रति शत्रुता गर्ने व्यक्तिहरू कहाँ गएर मैले अङ्गालो मारे, तर त्यो एउटा कुनै ढोंगी एउटा नाटक गरेको होइन, किनभने म त्यो चरम सीमाको शक्तिमा आउनु मेरो अभिलाषा भयो, इच्छा भयो। तर त्यसको निम्ति मैले मेरो शत्रु भन्ने त मेरो हृदयमा मेरो शत्रुप्रति केही हुनु हुँदैन, र म जान्छु यसलाई म व्यवहारिक रूपमा गरेर मैले कसैको लागि गरेको होइन, मेरो आफ्नो निम्ति गरेको, ताकि म त्यो चरम सीमामा म आउनु सकौं जुन चरम सीमामा परमेश्वर बस्नुहुन्छ। त्यहाँबाट मैले बिस्तारै, अब यो भन्दाखेरि म त एकदम भइसके भनेको होइन, तर मैले तपाईलाई के बताउनु लागे भन्दाखेरि यो एउटा स्टडी हो। यो हामीले के यहाँ एकदम नै गहिरो गरी यो कुरालाई हामीले अब हेरिराखेको छौं। त्यहाँबाट मैले भने होइन, मलाई जसले घृणा गर्छ, मलाई जसले नराम्रो भन्छ, मलाई जसले विरोध गर्छ, म अब उनीहरूको पछि लाग्छु। ल, यो त मेरो प्रोजेक्ट नै भयो।
तँलाई म प्रेम फुटाए, आफूमा छिमेकीप्रति फुटाए, एउटा लेभल, दुईटा लेभल, अब तेस्रो लेभलमा अहिले म काम गर्दैछु। मेरो शत्रुलाई पनि जब म मेरो भित्र हृदयबाट म माया गर्छु, तर मैले लेभल 1 लेभल 2 गर्न थालेँ, लेभल 3 मा आउनु सजिलो हुन्छ। यसरी सोच्नुहोस् त, जब हामीले यो गर्नु थाल्दाखेरि बाहिरको त्यो नैतिक कुराहरू जुन गर्छौँ नि, दिने, माया गर्ने, केयर गर्ने, त्यो आफै आफसे आउँछ, त्यो त गर्नै पर्दैन। राम्रो गरी एउटा तपाईँले बिउ रोपेर एउटा बोट पलाएको छ भने त्यसमा हाँगा पलाएछ फल आफै लाग्छ, चिन्ता गर्नु परेन। हालेलुया, यो धेरै महत्त्वपूर्ण छ। हजुर एकचोटि फेरि रिपिट गरिदिनुहुन्छ? कसैले भन्यो एकछिन अड्क्यो कि इन्डियन हेरेको त, फेरि त्यसलाई रिपिट गर्नु। कहाँबाट अड्क्यो? यो अहिले जुन तपाईँले अहिले गवाई भन्नुभयो नि, अलिकति अड्कियो भनेर हामी आएको यहाँ मैले खबर पाएँ। तर म तपाईँलाई अझै एकचोटि यो कुराको भनौँ न, यसलाई म अझै एकचोटि तपाईँलाई बताइदिन्छु। त्यो चाहिँ के भन्दाखेरि, हर शक्तिको पनि विभिन्न लेभल हुन्छ भने यहाँ प्रभु येशूले पनि हामीलाई उहाँको शक्तिको एउटा चरम सीमामा लिएर उहाँले हामीलाई जान चाहनु भएको लागि उहाँले आफूलाई प्रेम, आफूभित्रबाट प्रेम कसरी हामीले फुटाउनु पर्छ मैले तपाईँलाई त्यो भने। त्यो लेभल 1, लेभल 2, अब हामीले हो त्यसलाई प्रयोग गरेर हाम्रो छिमेकीलाई हामीले निस्वार्थ प्रकारले हामीले प्रेम गरेर त्यो भावनालाई फुटाउने मैले भने लेभल 2। लेभल 3 चाहिँ के हो? उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, तँ के मेरो शक्तिको त्यो चरम सीमामा आउनु चाहन्छस् भन्दा प्रभु म चाहन्छु भन्दाखेरि उहाँले मलाई यो मत्तीको 5:43बाट लिएर 45सम्म उहाँले मलाई देखाउनु भएर उहाँले भन्नुभयो, तिमी त्यो चाहन्छौ भने तिमीले आफ्नो शत्रुलाई पनि माया गर। जब तिमीले त्यो शत्रुलाई माया गर्छौ, जब त्यो शत्रुप्रति तिमीले प्रेम फुटाउँछौ, तिमी मेरो त्यो शक्तिको चरम सीमामा तिमी आउनेछौ। त्यहाँबाट मैले त्यो कुराको धेरै अभिलाषा गरेँ। वाउ! र मैले तपाईँलाई त्यही भने, तपाईँले लेभल 1, 2 गर्नुभयो भने 3 मा आउनु तपाईँलाई अझै मजा हुन्छ, अझै इन्ट्रेस्टिङ हुन्छ। किनभने तपाईँले लेभल 1 गर्ने बित्तिकै तपाईँको जीवनमा काम भएको तपाईँले देख्न सुरु गरिहाल्नुहुन्छ। तपाईँको जीवनबाट त्यो अलौकिक कुराहरू तपाईँको जीवनबाट हुनु थाल्छ र तपाईँ छक्क पर्नुहुनेछ। र यहाँ एउटा विशेष एउटा कुरा म के बताइदिन चाहन्छु भन्दाखेरि, जब तपाईँको जीवनमा त्यो अलौकिक कुरा देखा पर्छ, त्यो अलौकिक कुरा चाहिँ नि कति भागमा अलौकिक सुपर नेचुरल कुरा भन्ने बित्तिकै मान्छेले हिलिङ भन्छ, डेलिभरेन्स भन्छ र अलिकति त्यो बाहिर प्रदर्शनीय स्पेक्टाकुलर कति कुराहरूलाई चाहिँ नै उहाँहरूले बढी ध्यान दिन्छन्। त्यो हुन्छ, तर पनि एउटा कुरा तपाईँले हामीले के याद राख्नु पर्यो भन्दाखेरि, उहाँ हाम्रो परमेश्वरको निम्ति चाहिँ हो त्यो कुरा महत्त्वपूर्ण छ। तर म कतिले त खालि त्यसमै बढी ध्यान दिन्छ। तर म तपाईँलाई भनौँ, द हाइएस्ट फर्म अफ वकिङ इन्टु द सुपर नेचुरल इज when you walk with a pure love for your enemy. तपाईले आफ्नो शत्रुलाई पनि जब तपाईले एकदम माया गर्नु तपाईले थाल्नुहुन्छ भने तपाई त्यो परमेश्वरको शक्तिको त्यो चरम सीमामा आउनुहुन्छ। जुन चरम सीमालाई हामीले कुनै भनौं न यो बाहिर स्पेक्टाकुलर कुराहरू अथवा हामीले गएर रोगीलाई निको पारेको मरेको एउटा बोरी उठाएको भन्दा पनि यो अति नै उच्च स्तरीय उहाँको शक्ति हो। तर हिजो आज धेरै मानिसहरूले सुपर नेचुरल भन्ने बित्तिकै खालि यस्तो प्रदर्शनीय कुरामा चाहिँ बढी ध्यान दिन्छ, तर यता प्रेमको कुरामा त पटक्कै ध्यान दिँदैन। त्यसैकारण त बाइबलमा त्यो दिन धेरैजना मका आउनेछन् र भनेछन्, प्रभु प्रभु के हामीले तपाईको नाउँमा यो गरेनौ, त्यो गरेनौ, भूत आत्मा निकालेनौ, रोगीलाई निको पारेनौ?
हामीले त्यो आश्चर्यक्रमहरू गरेनौँ, त्यो अलौकिक कुराहरू गरेनौँ भनेर धेरैले भन्ने छन्। तर म उनीहरूलाई भन्ने छु, जाऊ, म तिमीहरूलाई चिन्दिनँ। चिन्दिनँ भने त्यो शब्द चाहिँ अलिकति भयानक छ। प्रभुले खालि त्यही व्यक्तिलाई चिन्नुहुन्छ जो व्यक्ति प्रेममा हिँड्छ, जो व्यक्तिको टार्गेट नै प्रेम हुन्छ, जो व्यक्तिले प्रेम बाहेक अरू कुरातिर उसले काम त हुन्छ। कसरी काम भयो त उनीहरूको जीवनबाट यदि उनीहरू प्रेममा हिँडेको थिएन भने तपाईँले भन्नुहुन्छ होला। होइन, काम त हुन्छ, आश्चर्यक्रम त हुन्छ, किनभने परमेश्वरले त अब मानिसहरूलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र मानिसहरूलाई उहाँले आशिष दिनुको लागि त उहाँले काम गर्नुहुन्छ। तर अहिले यहाँ मूल मुख्य कुरा चाहिँ के हो भन्दाखेरि ऊ व्यक्तिहरू, खालि यो आश्चर्यक्रममा बढी ध्यान दिने व्यक्तिहरू दिनुपर्छ, तर उता ध्यान दियो यता ध्यान नदिँदाखेरि कतिवटा एक दिन दुःख लाग्दो कुरा पनि हुनेछ। प्रभुले भन्नुहुनेछ, जाउँ, म तिमीहरूलाई चिन्दिनँ। प्रभुले कसलाई चिन्नुहुन्छ थाहा छ? त्यही व्यक्ति जो व्यक्ति प्रेममा हिँड्छ र जसको भनौँ न एउटा टार्गेट, जसको उद्देश्य चाहिँ नि यो प्रेम जुन मेरो हृदयमा खनाइएको छ यसलाई म क्रियाशील तुल्याउनुपर्छ भन्ने व्यक्तिहरू हामी हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि अब मलाई थाहा छैन तपाईहरूले कति मात्रामा यो कुरालाई अभ्यास गर्नुभयो। प्लिज तपाईले यसलाई बलियो गरी अभ्यास गर्नुहोस्, बलियो गरी तपाईहरूले यसमा आउने तपाईले प्रयास गर्नुहोस्। गर्नु केही परेन, मैले अघि भने नि, जहिले जहिले तपाईँ समय पाउनुहुन्छ आँखा चिम्लेर तपाईँको ध्यान, मैले हिजो तपाईँलाई यो चाहिँ भन्न बिर्सिएछु तर अहिले भनिदिन्छु। जब जब तपाईँले टाइम पाउनुहुन्छ आँखा चिम्लिनुहोस् र तपाईँ आफ्नो यो दिमाग, आफ्नो सोच, यो विचारबाट एकचोटि तपाईँ तल तपाईँको हृदयमा आउनुहोस्। तपाईँको यो कि यो प्रेमले जे पनि गर्न सक्छ र तर मैले यो प्रेमलाई क्रियाशील तुल्याउनु पर्छ भनेर तपाईँ एकदम नै यो प्रेम प्रति तपाईँ केन्द्रित हुनुहोस्। फोकस अन द लभ अफ गड द्याट इज इन योर हार्ट। र एकैछिन बसेर तपाईले त्यो प्रेममा ध्यान गर्नुहोस्। ध्यान गर्दा तपाईले यो सोच्नुहोस्, यो प्रेम कति शक्तिशाली छ, यो प्रेमको बारेमा बाइबलले के भन्छ, त्यो पथहरू तपाईले अलिकति पढेर त्यो पथहरू तपाईले याद गर्नु भने धेरै राम्रो हुन्छ। किनभने तपाईले यो प्रेमको बारेमा सोच्दाखेरि परमेश्वरले वचनमा भनेको कुराहरू सोच्नुहुन्छ, त्यहाँबाट तपाईले निर्णय गर्नुहुन्छ। तपाईले त्यहाँबाट निर्णय गर्नुहोस्, अब यो प्रेमलाई म क्रियाशील तुल्याउँछु। कुनै एउटा यस्तो कुरा सोच्छु जुन कुरा सोच्दाखेरि मेरो हृदय प्रफुल्लित हुन्छ, खुसी र एकदम प्रेमले एकदम एउटा भरिन्छ भनौँ, अथवा आनन्दित हुन्छ। त्यो गर्नुहोस्, एकैछिन त्यो गर्न थाल्नुहोस्। जब जुन दिन तपाईले गर्न सुरु गर्नुहुन्छ त्यो दिनदेखिबाट अब तपाईले चाहिने त्यो प्रेम जुन उहाँको एउटा भावना र इमोसन हो त्यसलाई तपाईले एक्टिभेट गर्नेतिर तपाईँ लाग्नुभयो। गरिराख्नुहोस्। बेला बेलामा तपाईले यस्तो पनि पाउनुहुनेछ, कहिले कहिले चाहिँ यसरी यो प्रेम उक्लिन्छ, तपाईँ आफै छक्क पर्नुहुनेछ। साँच्चै हो, कहिले त केही नभएको जस्तै पनि होला, तर चिन्ता नगर्नुहोस्। त्यो अभ्यासको क्रमलाई तपाईले नरोक्नुहोस्। म अहिलेसम्म गर्छु, हामीले त्यो सधैँ गर्नुपर्छ, सधैँ त्यो हामीले गरिराख्नुपर्छ। यसलाई चाहिँ अब एउटा ठुलो कर्मको रूपमा, एउटा कामको रूपमा नलिनुहोस्। यो चाहिँ प्रार्थनामा बस्दाखेरि तपाईले अब म मेरो हृदयसित बलियो काम गर्नु परेको छ। यो हृदयलाई मैले धेरै तर्सिनु, डराउनु सिकाएँ। अब यसलाई मैले डर महसुस गराएँ, चिन्ता फिक्री महसुस गराएँ।
अब यसलाई म प्रेम महसुस गराउँछु भनेर तपाईँ जब लाग्नुहुन्छ, लाग्दा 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 तपाईँको हृदयमा ठुलो परिवर्तन आएको तपाईँले देख्नुहुन्छ। जब यो हृदयमा परिवर्तन आउँछ, तपाईँको सम्पूर्ण व्यवहारमा, परिस्थितिमा, सबै चारैतिर परिवर्तनै परिवर्तन तपाईँले देख्न थाल्नुहुनेछ। र म आज विशेष गरी एउटा कुरा म तपाईँलाई भनिदिन चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि अब यो गर्नको लागि सबभन्दा ठुलो कुरा, सबभन्दा ठुलो काम तपाईँ कतापट्टि गर्नुपर्ने हो अथवा कुन कुरालाई तपाईँले बढी ध्यान दिनुपर्छ यो गर्नको लागि, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यो चाहिँ नि तपाईँले तपाईँको विचारसित तपाईँले बलियो गरी काम गर्नुपर्छ। यु विल ह्याभ टु वर्क विथ योर थट। तपाईँको विचारको अथवा तपाईँको विचारसँग तपाईँले राम्रो गरी काम गर्नुपर्छ। अब हेर्नुहोस्, यसको अर्को एकदम महत्त्वपूर्ण कुरा, नत्र त तपाईँले तपाईँको त्यो विचारसित काम गर्नु भएन भने, ओहो, वैज्ञानिकहरूले पत्ता लगाएको छ, जुन कुरा तपाईँ आफैलाई पनि थाहा छ होला, आज पनि तपाईँले यसो त्यो कुरालाई जाँची हेर्नुहोस्, तपाईँले पाइहाल्नुहुन्छ। त्यो के भन्दाखेरि मानिसको यो जुन विचार छ नि, मानिसको यो विचार 4 सेकेन्डभन्दा बढी आफूमा कायम रहँदैन। 4 सेकेन्ड उसले एउटा कुनै कुरालाई विचार गरिरहेछ भने, अच्छा, विचार भन्नाले तपाईँको, ल यताबाट आउँछु म, तपाईँको सोचसित काम गर्नु पर्यो। यु हेभ टु वर्क विथ यर थट लाइफ। तपाईँको यो सोच्ने जुन छ नि, यो सोच्ने शैली, तपाईँको यो सोचसित तपाईँले बलियो गरी काम गर्नुपर्छ। मानिसले कुनै एउटा कुरालाई 4 सेकेन्डभन्दा बढी सोच्नु सक्दैन अरे, 4-5 सेकेन्डभन्दा, किनभने उसको यो एकदम यो सोच चाहिँ यसरी चल्छ कि उसको सोच एउटा ठाउँमा 4 सेकेन्डभन्दा बढी बस्दैन अरे। र एउटा मानिसले एक दिनमा 60बाट लिएर 70,000 सोच उसले सोच्दछ। अब हेर्नुहोस्, यो सोचसित हामीले काम गरेनौँ भने शैतानले त्यो ठाउँमा हो एकदम ठुलो किल्ला गाडेर उसले बसेको छ। द स्ट्रङ होल्ड अफ द माइन्ड पनि भनिदिएको छ। अथवा माइन्ड के हो, विचार के हो, जुन कुरालाई हामीले लिएर सोच्छौँ त्यो सोच्ने प्रक्रियालाई विचार भन्छ, माइन्ड भन्छ। त्यही हो। तर अहिले हामी अब यहाँ के छ, थट, माइन्ड, कन्सियसनेस भन्छ, सोच, विचार, चेतना भन्छ। यो मैले अगाडि पनि भनिसकेँ। तर अब हामी भोलि चाहिँ विशेष गरी हामीले कसरी हाम्रो यो सोचको, यो सोचलाई लिएर हामीले कसरी काम गर्ने भन्ने कुरा म तपाईँलाई देखाउँछु। किनभने यहाँ तपाईँले राम्रो गरी हेर्नुभयो भने बाइबलमा लेखेको छ, मानिसले कुनै कुरा बुझ्नु नसकेको, हुनु त यहाँ चाहिने संसारको मानिसले भनेको छ, तर यो विश्वासीहरूको जीवनमा मैले त्यो देखेको छु। दोस्रो कोरिन्थी 4:4मा हामीले के देखेको छौँ, त्यहाँ एउटै कुरा देखेको छौँ कि शैतानले मानिसको सोचलाई कसरी समातेर राख्दो रहेछ कि उसलाई ब्लाइन्ड बनाइदिन्छ, उसलाई देख्नु नसक्ने बनाइदिन्छ, उसलाई बुझ्नु नसक्ने बनाइदिन्छ। जब हामी देख्नु सक्दैनौँ, बुझ्नु सक्दैनौँ, हामी गर्नु पनि सक्दैनौँ। तर हामीले हाम्रो यो सोचप्रति हामीले एकचोटि बलियो गरी काम गरेर हामीले एकचोटि त्यो सफलता हासिल गर्ने बित्तिकै बाँकी त एकदम सरर बगेर जान्छ, सबै कुरा सजिलो हुन्छ। मैले अघि तपाईँलाई भने नि, 60बाट लिएर 70,000 सोच यो दिमागबाट एक दिनमा मानिसको पार हुन्छ। तर 60बाट लिएर 70,000 सोचमा चाहिँ 80बाट लिएर 90% त त्यही पुरानै सोच उनीहरूले सोच्छन् अरे, त्यही पुरानै सोच। र जुन सोच चाहिँ नि उति फलदायक छैन, अनफ्रुटफुल थट्स भन्छ, त्यो फलदायक नभएको लागि हाम्रो जीवन पनि हामीले फलदायक भएको हामीले नदेखेको। अब हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दा, हाम्रो यो क्लासेसहरूमा चाहिँ नि हामीले एकदम नै कदम बाई कदम कति कुरा पढ्दै जानेछौँ। तर कति विश्वासीहरूको बानी चाहिँ के छ भन्दाखेरि प्रत्येक सेवामा खालि मलाई इन्करेजमेन्ट गरोस्, इन्करेज गरोस्, इन्करेज गरोस्, मलाई उत्साहित तुल्याओस्, मलाई एकदमै दुईटा के भन्छ, मलाई फुर्के पार्ने शब्दहरू भनोस् भनेर कतिले चाहन्छन्। त्यस्तोमा बस्नु भने तपाईँ सधैँ बालकै भएर बस्नुहुनेछ। बालक
तर तपाईलाई पाखो चाहिने परमेश्वरको वचनको गहिरो शिक्षाले मात्र बनाउँछ। तर एकचोटि तपाईँ परमेश्वरको गहिरो शिक्षा पाएपछि तपाईँ पाखो हुनुभयो भने तपाईँको जीवनमा अब एउटा कुरा म तपाईँलाई भनिदिन्छु ल। एक समयमा मलाई कसैले भन्यो, हामीलाई त यहाँ यस्तो व्यक्तिलाई हामी प्रचारको लागि बोलाउन चाहन्छौँ जसले भविष्यवाणी गर्छ, जसले चङ्गाइको काम गर्छ। त्यो राम्रो हो, तर उहाँहरूले के भन्यो भन्दाखेरि बाहिरको त्यो स्पेक्टाकुलर कुराहरू, बाहिरको त्यो प्रदर्शनीय कुराहरू, बाहिरको त्यो खालि के भन्छ अलिकति उहाँहरूलाई उत्तेजित पार्ने कुराहरू सेवाकाईमा नै बढी ध्यान दिएको मैले देखेँ। त्यहाँबाट पछि मैले फेरि उनीहरूलाई राम्रो गरी हेर्दाखेरि उनीहरू साँच्चै आत्मामा चाहिँ हो त्यस्तै कुरामा लागेको लागि उनीहरू कहिले बढ्न सकेनन्, बालकै रह्यो। परमेश्वरको गहिरो शिक्षा त्यो अलिकति पावलले भने जस्तै हिब्रूको पुस्तकमा, तिमीहरू अहिले एउटा शिक्षक हुनुको साटोमा तिमीहरू अहिले पनि बालकै छौ, अहिले पनि तिमीहरू त्यो दूधमै बसिरहेछौ, तिमीहरू अहिले पनि त्यो कलिलो कुरामा नै बसिरहेछौ। साह्रो कुरा, त्यो एकदम खँदिलो कुरा, त्यो मासु र हड्डीमा तिमीहरू आउनु नै सकेको छैनौ। धेरै वर्ष भयो तर पनि तिमीहरू अहिले त्यही अवस्थामा छ। आज धेरै विश्वासीहरूको अवस्था त्यस्तो छ। किन? उनीहरू त्यो यो गहिरो शिक्षामा जान चाहँदैनन्। हाउ डज इट अल वर्क, यो सबै कुराले कसरी काम गर्दो रहेछ भन्नेतिर उनीहरू जान चाहँदैन। खालि बाहिर काम देख्यो सिद्धि उनीहरूलाई, एउटा भविष्यवाणी आयो सिद्धियो, केही रोगीहरू निको भयो सिद्धि उनीहरूलाई। त्यो राम्रो हो, तर म आज तपाईँलाई एउटा कुरा भन्छु, त्यसैमा खालि झुन्डेर बस्नुहुन्छ तपाईँ जीवनभरि बालक रहनुहुनेछ। तर आज मैले यो भनेको कुरालाई तपाईँले राम्रो गरी बुझ्नु भयो भने चाहिँ तपाईँको निम्ति आएर कसैले चङ्गाइको लागि प्रार्थना गर्नु परेन, तपाईँको माथि केही भविष्यवाणी कसैले दिनु परेन, किनभने तपाईँले परमेश्वरको वचनको गहिराइलाई बुझ्नुभयो, आत्माको गहिराइलाई बुझ्नुभयो। यी सबै कुराले कसरी काम गर्दो रहेछ भन्ने कुरा तपाईँले बुझ्नु भएको पछि त्यो कुरा तपाईँको जीवनमा आफै आप तपाईँले भएको देख्न थाल्नुहुनेछ। एन्ड द्याट्स वाट गड वान्ट्स। त्यही नै परमेश्वर चाहनुहुन्छ कि यतिका कुरा जुन उहाँले दिनुभएको छ कुनै एउटा अगमवक्ताले आएर तपाईँको जीवनमा गरिदिनुको लागि होइन। सुरुमा जब हामीलाई केही थाहा नहुँदाखेरि त उहाँहरूले आएर सबै गरिदिनुहुन्छ, तर एउटा समय आउँछ हामी आफै नै त्यो कुराहरूमा गहिरिएर हामी आफै नै त्यो सबै कुरा हाम्रो जीवनमा हामीले अनुभव गर्न थाल्नुपर्छ। यो चाहिँ धेरै महत्त्वपूर्ण छ, प्रियजन हो। मैले आज यो किन भने भन्दाखेरि अहिले मलाई थाहा छ कतिजना अब खालि त्यो एउटा सेवाकाईमा खालि त्यो एक्साइटिङ खालि कुराहरू खोज्छन्। त्यहाँबाट अलिकति शिक्षाको कुराहरू आयो, अलिकति गहिराएको कुरा आयो, बिस्तारै साइड लाग्छन्। प्रभु येशू ख्रीष्टको सेवाकाईमा पनि त्यस्तै भयो। थियो एकचोटि त सबैले छोडेर जानुभयो प्रभुले। उहाँले चेलाहरूलाई हेरेर भन्नुभयो तिमीहरू पनि जान चाहन्छौ जाऊ। तर पत्रुसले कति राम्रो कुरा भन्यो, प्रभु हामी कहाँ जाने, जीवन दिने वचन त तपाईसँग छ। त्यसै कारणले गर्दाखेरि म त अब ख्रीष्टको देहलाई यसरी नै बोलाउन चाहन्छु, आउनुहोस् अब हामी भित्र जाउँ। पिताको दुनियाँ महान छ। तर अब हामी त्यतातिर हामीले ध्यान दिनौँ, खालि बाहिर फुरुक कुरा मात्र ध्यान दियो भने तपाईँले आफूलाई भन्नुहोस्। त्यस कारण मैले एकचोटि जब म अस्ट्रेलियामा गएँ, मैले अब उहाँहरूलाई एउटा बानी लागिसकेको रहेछ। अब यो प्योर अस्ट्रेलियन चर्चेसहरूमा, नेपाली चर्चेसमा नभएर प्योर अस्ट्रेलियन चर्चेसमा त्यहाँ एउटा कन्भेन्सनमा मलाई बोलाएको थियो। त्यो कन्भेन्सनमा बोलेको पछि धेरै अस्ट्रेलियन चर्चेसहरूमा सेवा गर्न मैले पाएँ। मैले उनीहरूलाई त्यो अस्ट्रेलियन चर्चेसहरूमा गएर मैले के भने भन्दाखेरि उनीहरूलाई मैले के देखेँ भन्दाखेरि जहिले पनि इट्स गुड हामीले अरूको प्रार्थना लिनुपर्छ, तर मलाई प्रभुले के भन्नुभयो भन्दाखेरि यिनीहरूको अवस्था हेर, यिनीहरू सानोबाट अहिलेसम्म पनि खालि अरूको प्रार्थनामा अरूको चङ्गाइमा अरूको प्रार्थनामा यिनीहरू भर पर्दा कोही त यतिका उमेरमा 50, 60, 70 वर्ष भइसक्यो, तर उनीहरू अहिले पनि आफूले आफ्नो चङ्गाइ प्राप्त गर्न जानेको छैनन्। त्यहाँबाट त्यो दिन मलाई प्रभुले भन्नुभयो कसैको लागि प्रार्थना नगर र मेरो वचनको शक्तिको बारेमा तैँले प्रचार गर र म काम गर्छु।
त्यहाँबाट मैले त्यो दिन उहाँहरूलाई भने म आज कसैको लागि प्रार्थना गर्नेवाला छुइनँ. I just want you guys to know that I'm not going to pray for you, but I'm going to teach you the word. म आज तपाईहरूलाई वचन र वचनको शक्तिको बारेमा म बताउने छु. I want to teach you on the power of the word of God. And if you listen to me very carefully, you will just see the power of God just working in your life right where you are. तपाईँ जहाँ हुनुहुन्छ त्यही नै परमेश्वरको वचनले तपाईलाई कसरी निको पार्छ तपाईले हेरिराख्नुहोस्. मैले सुरु गरेँ शिक्षा दिँदै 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 गएँ. ठिक्क शिक्षामा सिद्धिनु मान्छेहरू त्यहाँ कराउन थालिहाल्यो. के भयो भनेर हामीले विचार गर्दाखेरि मानिसहरू त्यो वचनले उनीहरूलाई त्यही नै निको पार्न थालेको. वचन आफैले काम गर्न थाल्यो. एकजनाले आएर भन्यो त्यो वचन तपाईले भन्दाखेरि मेरो हड्डी भित्र मासी भित्र पसेको जस्तै. बाइबलमा लेखेको छ नि तपाईको वचन मेरो भित्र हड्डीको भित्र भित्र पनि पस्यो भनेर. एकजना अस्ट्रेलियन दिदी आउनुभयो कराउँदै चिचाउँदै. उहाँले भन्नुभयो म त मिसनरी हो, म त संसारमा गएर प्रभुको काम गरिराखेको छु, तर मलाई एउटा यस्तो रोग लागेको थियो, म कहिले पनि निको हुन सकेन, कति ठाउँमा गए प्रार्थना गरे भएन. तर आज जब तपाईँले यो वचनको शक्ति कस्तो छ र कसरी त्यो वचनले आज काम गर्नेछ तपाईँले ध्यान दिएर सुन्नुभन्दा मैले ध्यान दिएर सुन्दा सुन्दै आदिम पार भएको थिएन, उहाँ निको भइहाल्नु भयो. यो मैले के गरेँ भन्ने कुरा यो मैले गरेकै होइन, प्रभु यही चाहनुहुन्छ. त्यसकारण त येशूले भन्नुभयो मैले बोलेको वचन आत्मा र जीवन हो. The word that I speak is spirit and life, and that spirit will go and do it. बाइबलमा भनेको छ उहाँले आफ्नो वचन पठाएर रोगीहरूको रोग निको पार्नुभयो. हो त्यो वचन येशू पनि हुनुहुन्छ, तर फेरि बाइबलमा भनेको छ धेरैजना आए सुनेर निको भए, वचनले नै निको पारे. किनभने मैले तपाईँलाई हिजो बताएको थिएँ, याद गर्नुहोस्, म अझै एकचोटि पढिदिन्छु कि परमेश्वरको वचन के रहेछ. हो त्यसरी तपाईँहरू म परमेश्वरको वचनको शिक्षामा हामी एकदम पाखो हुनु पर्ने चाहिँ अति खाँचो छ. अगमवक्तालाई पर्खिराख्ने, चङ्गाईकर्तालाई पर्खिराख्ने, भविष्यवाणी गर्नेलाई परेन. तपाईँ एकचोटि परमेश्वरको यो कुरामा उक्लिनु भयो भने यु स्टार्ट टु नो थिङ्स. तपाईँलाई आफै थाहा हुन्छ, तपाईँ आफैले गर्न थाल्नुहुन्छ. तपाईँमा आफै त्यो कुरा तपाईँले देख्न थाल्नुहुन्छ. ती कुरा आफै तपाईँमा आउनु थाल्छ, ती कुरा आफै प्रकट हुनु थाल्छ. आफै आफ हुन्छ. त्यो सबै उहाँको वचनले नै गरेको. किनभने फर द वर्ड अफ गड इज लिभिङ. मैले हिजो भने किनभने परमेश्वरको वचन जिउँदो छ एन्ड एक्टिभ र क्रियाशील छ. एन्ड शार्पर देन एनी टू एजेड स्वord. दुई धारी तरवार भन्दा पनि धारिलो छ. एन्ड पियर्सिङ इभन टु द डिभाइडिङ अफ सोल एन्ड स्पिरिट. आत्मा र प्राणलाई पनि उहाँ भाग गरिदिन्छ. अफ बोथ जोइन एन्ड मारा. जोडिनी र सम्पूर्ण मासी भित्र पस्छ. एन्ड क्विक टु डिस्टर्न द थट्स. र यो विचारलाई पनि छट्टै उसले छुटाउन सक्छ. र एन्ड द इन्टेन्स अफ द हार्ट. हृदयको त्यो गोप्य कुराहरू पनि, हृदयको त्यो जे तपाईँमा एकदमै छ ती सबै पनि सजिलो गरी वचनले छर्लङ्गे पारिदिन्छ. अब हामीलाई थाहा छ नि त, मैले भन्नु परेन परमेश्वरको वचन कति शक्तिशाली छ. तर परमेश्वरको वचनले कसरी काम गर्छ. जब तपाईँ परमेश्वरको वचन खालि त्यो माथि माथि होइन, केकको खालि माथि माथि क्रिम खाएर भएन, भित्र जानु पर्यो. भित्र जानु पर्यो. तर त्यसको निम्ति तपाईँ र मैले एकदम नै आफूलाई वचनको एकदम विश्वास योग्यको विद्यार्थी बनाउनु पर्यो. म सुन्छु कति पास्टर अगल लिडर्सहरूले पनि कति भागमा जाने खालि त्यो भनौँ न मानिसहरू जे कुरामा बढी मानिसले मन पराउँछ हो त्यही क्षेत्रमा बढी बसेको म देख्छु. त्यसै कारण त मण्डली बालक अवस्थाबाट यु आर स्टिल इन्फेन्ट भनेको छ है. तिमी अहिले पनि बालकै छौ. इन्फेन्टको अर्थ चाहिँ त अलिकति हामीले राम्रो गरी हेऱ्यौँ भने दुधे बालक हो इन्फेन्टहरू. तिम्रो अहिले पनि दुधे बालक सरह नै छौ भनेर चाहिँ यहाँ यसरी लेखेको छ. यो सब मैले किन भने भन्दाखेरि अब तपाईँहरू मैले वचनको गहिराइमा म जान चाहन्छु. हो ठिकै छ, प्रभुलाई धन्यवाद, चङ्गाईको लागि धन्यवाद, भविष्यवाणीको लागि धन्यवाद. तर अब म
यति गहिरोमा जान चाहन्छु कि साँच्चै नै परमेश्वरले राख्नुभएको योजना मेरो जीवनमा आप भएको म देख्न चाहन्छु। यहाँ लेखेको छ, For when by reason of the time ye ought to be teachers, तर समय अनुसार त तिमीहरू अहिले सबैजना शिक्षक होइसक्नु पर्ने हो। Ye have need again that someone teach you. अहिले पनि मानिसहरूले तिमीहरूलाई सिकाइ नै राख्नु पर्नेछ। The rudiments of the first principle of the oracles of God. परमेश्वरको त्यो एकदम नै प्राथमिक कुराहरू अहिले पनि तिमीहरूलाई भनिराख्नु पर्ने नै छ। And are become such as have need of milk. तिमीहरूलाई त अहिले पनि खालि दुधैको खाँचो भइराखेको छ। And not of solid food. त्यो एकदम नै दरिलो खाना तिमीहरूले अहिले पनि खानु सकेको छैन। किनभने for everyone that partaketh of milk is without experience of the word of righteousness. किन यो दुध खाएर बस्ने व्यक्तिहरू कहिले परमेश्वरको यो धार्मिकताको वचनमा आउन सक्दैन। For he or she is a babe. किनभने ऊ अहिले पनि बालकै छ। तर यिनीहरू यहाँ भने but solid food is for full grown up. दरो खाना चाहिने एकदम नै पाको व्यक्तिको लागि हो। Even those who by reason of use जसले यो वचनलाई निरन्तर प्रयोग गरेर have their senses exercised to discern good and evil. उनीहरूले आफ्नो यो 5 वटा इन्द्रियहरू जसको बारेमा हामी पछि हेर्ने छौं, जुन इन्द्रियले मानिसलाई चलाउँछ, देखेको कुराले, छुएको, छामेको, सुँगेको कुराले, द 5 सेन्सेस अनुसार चल्ने व्यक्तिहरू विश्वासमा चल्नु नसकेको भनेको छ। उसले सही र ठीक र गलत के हो, कुन सही हो, कुन ठीक हो, कुन बेठिक हो, त्यो पनि छुटाउन सक्छ। आज त्यही देख्छु त ख्रीष्टको दियामा के झुटा शिक्षा, के सत्य शिक्षा, के दरो शिक्षा, के अहिले बालकेपनको शिक्षा, कुन चाहिँ प्राथमिक शिक्षा, कुन चाहिँ गहिरो शिक्षा, केही छुटाउन सकेको छैन। अहिले त्यो अवस्था छ चर्चको। त्यसै कारणले गर्दाखेरि मलाई थाहा छ मैले अहिले कति कुराहरू यो प्रेमको बारेमा मैले अर्कै प्रकारले लिएर आउँदाखेरि कतिलाई अप्ठ्यारो गाह्रो हुन्छ र म हात जोडी बिन्ती गर्छु, मैले यो भनिराखेको बेलामा म पाखो, म डरो तपाईहरु हैन भनेको होइन, तर पनि यो मेरो हृदयको क्रन्दन हो। यही नै हाम्रो आत्माको क्रन्दन हो। हाम्रो सेवाकाई नै त्यही हो। द क्राई अफ द स्पिरिट, आत्माको क्रन्दन त्यो हो कि ख्रीष्टको देहमा कति छ यो देहले पाउनै पर्छ भनेको हुनाले गर्दाखेरि नै मैले मेरो हृदयको भकानो फुटाको। मैले यो भेदभाव गरेको होइन, जान्ने नजान्ने बनाएको होइन, तर यो वास्तविक कुरा जुन मैले बाइबलबाट निकाले। मैले यो किन आज भने भन्दा आज ख्रीष्टको देह खाली त्यो माथि स्पेक्ट्रल कलर कुलामा मथन बसेको छ। फल्ना आउँछन् उहाँले भविष्यवाणी दिन्छ, फल्ना आउँछ उहाँले चङ्गाइको कार्यक्रम गर्छ, त्यो सबै बालकीय अवस्था भन्छ। कहिलेसम्म कोही आएर गरिदिन्छ, फल्नालाई बोलाएको छौं, उहाँले त्यस्तो होइन। तपाईले गर्नु पर्यो, तपाईले बुझ्नु पर्यो, तपाईले जान्नु पर्यो, तपाईले सक्नुहुन्छ। नयाँ सृष्टि र नयाँ सृष्टिको शक्ति तपाईमा टन्न आएर बसेको छ। खाली अब त्यो जेनेरेटर स्टार्ट गरिदिनु पर्यो। त्यो जेनेरेटर तान्दिनु पर्यो। र जब तपाईको त्यो जेनेरेटर तान्दिने बित्तिकै जब त्यो है कति वाटको 700 कोटी सम्म गयौं हामी। डर लाग्दो छ यो। 40 लाखबाट हामी आज कहाँ गयौं? 700 कोटीमा गयौं। सो पावरफुल इज द न्यू क्रिएसन। यु डोन्ट हैव टु डिपेन्ड, कसैमा भर पर्नु पर्दैन। मलाई थाहा छ यो पार्ट त एक्साइटिङ भयो, अर्को पार्ट पनि भयो कि भएन, सबैलाई त्यही प्रकारको एक्साइटमेन्टमा राख्नुहोस्। वाउ, म त्यहाँ पुग्दैछु, I'm getting closer, म नजिक पुग्दैछु। भोलि म तपाईलाई विशेष गरी एकदम यो सोचको दुनियाँलाई यसरी हामीले सम्हाल्नु पर्छ। हामी हाम्रो सोच प्रति बलियो काम गर्नेछौँ। भोलि एकचोटि यो सबै प्याकेज पूरा भयो भने कम से कम अहिलेको लागि चाहिँ हामी टिक्न सक्छौँ। र भोलि म तपाईलाई त्यतातिर लिएर जानेछु। आज पनि हामी अलिकति लामो गयौँ होला, तर मैले भने नि तपाईलाई यो क्लास हो। क्लास जसरी हामीले अब तपाईँ भोलि हाम्रो बाइबल स्कुलमा आउनु भयो भने 2 घण्टा त बसेर मजाले हामी यसरी पढ्नु पर्छ। प्रभुलाई धन्यवाद, यो लकडाउनको समयमा हामी बसेर कम से कम पढ्न त पाइरहेछौँ।
योभन्दा ठुलो धन्यको कुरा के? ताजा मन्ना खानु पाइरहेछौँ। आज त यो कतिको लागि ताजा हो, यति ताजा अति तातो तातो भयो, मुखमा पनि हाल्नु गाह्रो भयो भने जस्तै। अरे बापरे, 700 कोटी मेरो भित्र छ, 700 कोटी वाटले भनिएको मानिस तपाईँ। हल्का हो यो? चाहन्छु नि हो, होइन है प्रियजन? तर अब यो सबैलाई जुन व्यवस्थाले चलाउँछ त्यो व्यवस्थालाई केले चलायो? फेरि अब भोलिबाट सुरु हुन्छ, सोचले चलाउँछ त्यो व्यवस्थालाई। तपाईँलाई लाग्यो सिद्धि आज भने होइन, अब भोलि चाहिँ नि मोस्ट इम्पोर्टेन्ट कुरा आउँछ। शैतानलाई त्यो थाहा भएको लागि त्यसले मानिसको सोचमा कस्तो काम गर्छ, विचारमा कस्तो काम गर्छ, चेतनामा कस्तो काम गर्छ, त्यसले ओरे बापरे बापरे भोलि म देखाउँछु तपाईँलाई। र एकचोटि तपाईँले आफ्नो सोचप्रति काम गर्न थाल्ने बित्तिकै, किनभने मलाई थाहा छ तपाईँले पनि यो कुरा बुझ्नुहुन्छ होला, सोचौँ त ला अब त सिद्धियो, खत्तम, जित्यो, सक्दैन होला, हुँदैन होला, त्यो सब सोच हो। तर भोलि म तपाईँलाई सहायता गर्छु। एकचोटि तपाईँले आफ्नो सोचलाई कायममा राख्नुभयो भने बाँकी सबै कुरा कायम आफै आफ हुनेछ। सो भोलि मिस नगर्नुहोस्। भेरी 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 भोलि 15 द क्राई अफ द स्पिरिट मिनिस्ट्रीले गरेको होइन, यो चाहिँ नि हाम्रो उता इन्डियाको एउटा राम्रो ग्रुपले, बेङ्गलोरको ग्रुपले हामीलाई गरिदिनु भनेर उहाँले भन्नुभएको लागि हामी भोलि गर्नेछौँ। प्लिज जोइन विथ अस। भोलि पनि हामीले रमाइलो समय बिताउनेछौँ। तर रिपिट गरिदिनुहुन्छ लास्टको 30 भोलि फेरि हामी 3:15बाट एउटा वर्शिप सेसन राख्नेछौँ। यो चाहिँ नि बेङ्गलोरको ग्रुपले राखेको हो र उहाँहरूले हामीलाई एउटा सेसन चलाइदिनु भन्नुभएको लागि हामी चलाइदिनेछौँ 3:15मा। जोडिनुहोस् र आशिषमय हुनुहोस्। र साथै हाम्रो 7:30 को क्लास चाहिँ यथावत नै रहनेछ। भोलि महत्त्वपूर्ण समय हो। सोचको बारेमा हामी एकदम बलियो गरी भोलि हेर्नेछौँ र सोचप्रति हामी काम गर्नेछौँ। धन्यवाद। प्रभुले यहाँलाई धेरै धेरै आशिष दिउन्। जय मसी। बाई बाई। र केही छ भने कमेन्ट्सहरू, प्रार्थनाको विषयहरू पठाउनु होला। धन्यवाद। बाई बाई।